दर्शकवृन्द तपाईँले यति बेला एमएक्स नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ म रुकुम पश्चिमको सदरमुकाम मुस्कोट नगरपालिकाबाट बोलिराखेको छु यति बेला यो कोरोनाका कारण लकडाउनले आम सर्वसाधारणलाई घरमा बस्नुपर्ने बाध्यता भएको छ बस्नु पनि पर्छ हामीले आफ्नो स्वास्थ्य ख्याल हामी आफैबाट गरेनौँ भने यो कोरोना सङ्क्रमण थप फैलिन सक्छ भन्ने ध्यान पनि दिन आवश्यक छ यति बेला रुकुम पश्चिममा यो लकडाउनमा निकै कडाइ गरिएको छ तपाईँले देख्न सक्नुहुन्छ दर्शक सडकमा नेपाल प्रहरीको लामो बाक्लो उपस्थिति भएको छ यति बेला झन्डा झन्डै पन्ध्रदेखि बिसजनासम्मको हाराहारीमा यहाँ नेपाल प्रहरी सुरक्षामा खटेको छ यो सर्वसाधारण जो घर बाहिर निस्केका छन् तिनीहरूलाई घरमा सुरक्षित तवरले बस्न भनेर आग्रह गरिरहेको छ र यसमा कडाइ गरेको छ यो निकै राम्रो प्रशंसनीय काम हो यति बेला सर्वसाधारणहरूले नटेरिरहेको अवस्था र काम नहुँदा पनि घर बाहिर निस्किरहेको अवस्था छ यसलाई रोक्न र यो कोरोना सङ्क्रमण फैलिन नदिनको निम्ति उहाँहरूले चालेको कदमलाई हामीले सम्मान गर्नुपर्छ दर्शकवृन्द वृन्द यति बेला रुकुम पश्चिमको यो अवस्था हो तपाईँले यहाँको सडकमा हेर्न सक्नुहुनेछ सुनसान नै छ अघि नेपाल प्रहरीको टिमले यो माइकिङ गरिराखेको छ कोरोना सम्बन्धी विभिन्न पिएससीहरू बजाएर यहाँका सर्वसाधारणलाई घर बाहिर ननिस्नुहोस् भन्ने खालको जानकारी पनि बेला बेला दिनौँ दिने गरिरहेको छ त्यसैले हामी जहाँ छौँ जुन ठाउँमा छौँ एकदम आफ्नो ज्यान आफ्नो घर परिवारलाई सुरक्षित राख्नुपर्ने अवस्था छ यति बेला नेपालमा मात्रै झन्डै झन्डै चार सय सतासीजनालाई कोरोना सङ्क्रमण भइसकेको छ र केही व्यक्तिहरू कोरोनालाई जितेर पनि घर फर्किसक्नु भएको छ दर्शकबिन्द यो मुचुकोटो सदरमुकाम यो रुकुम पश्चिमको सदरमुकाम मुसिकोट हो यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो मुख्य सडक हो यो मुख्य सडकमा पनि मान्छेहरूको आवाज खासै छैन खास गरेर यहाँको प्रशासनले बिहान सात बजीदेखि दस बजीसम्म अति आवश्यक पसलहरू मात्रै खोल्ने भनेको छ निश्चित टाइम दिएको छ नत्र भने यहाँ मान्छेहरू आफै घरमा सुरक्षित रहेका छन् बसेका छन् त्यति डुल पनि गरिराखेका छैनन् अहिले पछिल्लो समय दिनु कोरोना सङ्क्रमितहरू भेटिरहेको अवस्थामा यहाँ थप कडाइ गरिएको छ र विशेष गरेर मुचकोट बजार बाघ बजार सेरिगाउँ शल्य लगायतका अलिकति मुख्य बजार क्षेत्र र अलि भिडभाड हुने ठाउँमा यहाँको प्रशासनले सुरक्षा सतर्कता बनाएको छ आम सर्वसाधारणलाई घरमै बस्न आग्रह गरेको छ र सडक बाहिर निस्किने जो कसैलाई पनि सम्झाउँदै घरमा बस् बस्न आग्रह गरेको छ अवश्य पनि हामीले यो कोरोना भाइरसलाई जित्नको निम्ति हामीले घर छोड्नु हुँदैन हामी जहाँ छौँ त्यहीँ सुरक्षित भएर बस्न सक्यौँ भने यो लकडाउन पनि त्यति लामो हुने छैन हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अहिले यो जसरी कोरोना भाइरस फैलिरहेको छ त्यसलाई मूल्याङ्कन गर्नु पर्ने अवस्था छ हामी अटेरी छौँ अटेरी गर्छौँ र जथाभावी काम नहुँदा पनि घर बाहिर निस्किने र नेपाल सरकारको जो आग्रह छ त्यसलाई पनि पालना गर्न नसकिरहेको अवस्था छ हामीले यसतर्फ सचेत हुनुपर्नेछ ध्यान दिनुपर्नेछ आफू पनि सचेत रह्यौँ भने सिङ्गो राष्ट्र समुदाय सचेत रहनेछ स्वस्थ रहनेछ यसतर्फ हामी सबैको ध्यान जान आवश्यक छ दर्शक वीरेन्द मैले रुकुम पश्चिममा यो लकडाउनको समयमा यहाँका सर्वसाधारण नागरिकले यो लकडाउनलाई कसरी पालना गरिरहेका छन् भन्ने विषयमा जानकारी गराएँ त्यो सँगसँगै यहाँको प्रशासन विशेष त नेपाल प्रहरीले के कस्तो उच्च सतर्कता अपनाइराखेको छ भन्ने विषयमा पनि जानकारी गराएँ तपाईँले अघि नै देखिसक्नुभयो नेपाल प्रहरीको टोलीले आम सर्वसाधारणलाई माइकिङ गरेर विभिन्न सन्देशमूलक सूचनाहरू पिएसएहरू प्ले गरेर जानकारी दिएको छ आफै माइकिङ पनि गरिराखेको छ र बाटो भेटे सर्वसाधारणलाई घरमा बस्न आग्रह गरेको छ अवश्य पनि यो अत्यन्त प्रशंसनीय काम हो हामी आफै पनि सचेत रहनुपर्छ हामी आम नेपाली नागरिक सभ्य बन्यौँ सचेत रह्यौँ भने यो कोरोनालाई हामी सजिलै प्रास्त गर्नेछौँ र नेपालबाट सङ्क्रमण घट्दै जानेछ र सम्भवतः कोरोना नै प्रास्त हुनेछ सकिनेछ भन्ने विश्वास मैले दिलाएँ ने। एमएक्सा नेपाल युट्युब च्यानलले पनि तपाईँहरूलाई आग्रह गर्दछ कि तपाईँ सबैजना सुरक्षित रहनुहोस् आफ्नो घरमा बस्नुहोस् र कोरोनाबाट बस्न आ आफ्ना समुदाय छरछिमेक सबै टोलमा त्यो खालको सकारात्मक सन्देश फैलाउनुहोस् म रिजोन वराली बिदा हुन्छु हवस् त धन्यवाद नमस्ते